हेलो एभ्रिवान। अब हामीहरू गइरहेछौँ एडजस्टमेन्ट सिक्न। एडजस्टमेन्ट जुन छ त्यो हरेक फाइनल एकाउन्टमा दिएको हुन्छ, या त एडजस्टमेन्ट भन्छ या एडिसनल इन्फर्मेसन दिएर भनेको हुन्छ। त एडिसनल इन्फर्मेसन जुन दिन्छ, एडिसनल इन्फर्मेसन या तपाईँ यसलाई भन्न सक्नुहुन्छ एडजस्टमेन्ट। एडजस्टमेन्ट आखिरकार एडिसनल इन्फर्मेसन र एडजस्टमेन्ट किन आउँछ त, यो बुझ्न बडा जरुरी छ। त्यसपछि एडजस्टमेन्ट दुई ठाउँमा या तीन ठाउँमा पोस्टिङ हुन्छ, यो किन भइरहेको हुन्छ, यसको बारेमा जान्नुपर्छ डिटेल्समा। त सबभन्दा पहिला एडजस्टमेन्ट किन आउँछ भनेर बुझ्नुपर्छ। जस्तै पहिला बुझ्नुपर्छ एकाउन्टिङको प्रोसेस के छ। एकाउन्टिङ प्रोसेस, एकाउन्टिङ गर्नको लागि एकाउन्टिङको जो प्रोसेस छ त पहिला हुन्छ तपाईको एकाउन्टिङ गर्दाखेरि बुक किपिङबाट जर्नल एन्ट्रिज पास गरिन्छ, जर्नल एन्ट्रिज बनाइन्छ। जर्नल एन्ट्रिज गरेपछि त्यसपछि बनाउनु पर्छ हामीहरूले लेजर। लेजर बनाइसकेपछि अनि बन्छ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स बनिसकेपछि ट्रायल ब्यालेन्सले हामीहरूलाई बनाउनु पर्छ फाइनल एकाउन्ट। त कुनै पनि ट्रान्जेक्सनको कुनै पनि इभेन्ट जुन छ त्यसको पहिला जर्नल एन्ट्री पास गर्नुपर्छ। जर्नल एन्ट्री जुन पास गर्छौँ त त्यसमा हाम्रो डबल सिस्टम एन्ट्री हुन्छ। त डबल सिस्टमबाट एउटा क्रेडिट हुन्छ र एउटा के हुन्छ, डेबिट हुन्छ। त डेबिट जति हुन्छ एमाउन्ट त्यतिकै एमाउन्ट बराबरको क्रेडिट पनि हुन्छ। जस्तै फर इक्जाम्पलको लागि, जस्तै क्रेडिटमा पर्चेज गरेको छु म, त फर इक्जाम्पलको लागि म लिन सक्छु इक्जाम्पल। फर इक्जाम्पलको लागि त जस्तै ट्रान्जेक्सन भएको छ क्रेडिट पर्चेज, क्रेडिट पर्चेज अफ रुपिज 10,000, 10,000 को क्रेडिट पर्चेज भयो, यो भयो ट्रान्जेक्सन। अब ट्रान्जेक्सन भएपछि ट्रान्जेक्सनको के पास गर्नुपर्छ, जर्नल एन्ट्री पास गर्नुपर्छ। त जर्नल एन्ट्री पास गर्दाखेरि यो ट्रान्जेक्सनको क्रेडिटमा जुन पर्चेज गरेको छ यसको जर्नल एन्ट्री बनाउनुहुन्छ। त एन्ट्री भइहाल्छ जर्नल एन्ट्रिज। जर्नल एन्ट्रिज यसको हुन्छ पर्चेज एकाउन्ट डेबिट, पर्चेज एकाउन्ट डेबिट 10,000 ले। अनि 2 हुन्छ नाम दिएको छैन त हामीहरू बुझ्नुपर्छ क्रेडिटर, क्रेडिटर नामले बुझ्नुपर्छ। 2 क्रेडिटर एकाउन्ट 10,000, यो भयो जर्नल एन्ट्री। अब जर्नल एन्ट्री पछि हामीहरू बनाउँछौँ लेजर। अब लेजर बनाउनुहुन्छ भने लेजरको लागि पहिला बनाउनुपर्छ पर्चेज एकाउन्ट। अब यो सब एकाउन्ट म टी सेपमा बनाइदिइरहेको छु। त पर्चेज हाम्रो एक्सपेन्सेस हो, त एक्सपेन्सेसको जुन बिडी छ त्यो डेबिटमा हुन्छ, टु ब्यालेन्स बिडी, यसमा दिएको छैन। त्यसपछि हेर्नुपर्छ पर्चेज एकाउन्ट बनाइराख्नु भएछ भने पर्चेज गएर खोज्नुपर्छ। त पर्चेज यो केसमा के भएको छ, डेबिट भएको छ। त डेबिट भएको छ त हामीहरूलाई डेबिटमा जानुपर्छ। डेबिटमा गएर लेख्नुपर्छ टु क्रेडिटर, टु क्रेडिटर। अनि पर्चेजको एमाउन्ट लेख्नुपर्छ। पर्चेजको एमाउन्ट कति छ, 10,000 छ। अब अर्को पर्चेजको ट्रान्जेक्सन छैन मानौँ कि, त अर्को छैन त बिडी डेबिटमा छ त सिडी कहाँ लेख्नुपर्छ, सिडी लेख्नुपर्छ क्रेडिटमा। बाई ब्यालेन्स सिडी, बाई ब्यालेन्स सिडी लेख्नुपर्छ क्रेडिटमा। बाई ब्यालेन्स सिडी, सिडी कति भइहाल्छ 10,000। अब यो भयो हाम्रो इक्वल, यहाँ पनि 10,000 अनि यहाँ पनि कति 10,000। त्यसपछि हामीहरूलाई बनाउनुपर्छ लेजर पछि ट्रायल ब्यालेन्स। त ट्रायल ब्यालेन्स बनाउँदाखेरि एकातिर डेबिट अनि क्रेडिट, यो भयो डिआर एमाउन्ट, यो भयो सिआर एमाउन्ट, यो भयो पर्टिकुलर। अब हेर्नुहोस् त यो जुन छ पर्चेज एकाउन्ट जुन छ, पर्चेज एकाउन्ट जुन हामीहरू बनाएको छौँ, पर्चेजको के भएको छ हाम्रो एक्सपेन्सेस हो। त एक्सपेन्सेसको सिडी कहाँ लेखेको छौँ हामीहरू, क्रेडिटमा। त यहाँ जब पर्चेज ट्रायल ब्यालेन्स बनाउँदाखेरि पर्चेज जुन छ एक्सपेन्सेस हो, त्यही भएर यसलाई केमा लेख्नुपर्छ हामीहरू, डेबिटमा लेख्नुपर्छ।
त्यस्तै हामीहरूले कसको लेजर बनाउनु पर्छ, क्रेडिटरको लेजर बनाउनु पर्छ। अब क्रेडिटरको लेजर बनाऊ, क्रेडिटर हाम्रो पैसा दिन बाँकी छ, यसको मतलब यो हाम्रो लागि के हो, लाइबिलिटिज। अनि लाइबिलिटिजको लेजर बनाउनु हुन्छ त क्रेडिट साइडमा गएर लेख्नुपर्छ बाई ब्यालेन्स बिडी। अनि बाई ब्यालेन्स बिडी छैन, त्यसपछि यसमा लेख्नुपर्छ लेजरको पोस्टिङ गरिरहेको छु, क्रेडिटर क्रेडिट भएको छ त क्रेडिट साइडमा गएर लेख्नुपर्छ बाई पर्चेज। अनि क्रेडिटरमा कति अमाउन्ट दिएको छ, 10,000। त यसको बिडी जुन छ त्यो क्रेडिट साइडमा छ, त सिडी हाम्रो कुन साइडमा भइहाल्छ, डेबिट साइडमा भइहाल्छ। टु ब्यालेन्स सिडी, सिडीमा पनि कति भइहाल्यो, 10,000 भयो। त अब टोटल गर्नुहुन्छ त टोटल आइहाल्छ हाम्रो 10,000 यहाँ पनि, अनि टोटल यहाँ पनि कति आयो, 10,000। अब हेर्नुहोस् क्रेडिटर जुन छ हाम्रो, क्रेडिटर जुन छ लाइबिलिटिज हो, अनि लाइबिलिटिज ट्रायल ब्यालेन्स बनाउँदाखेरि लाइबिलिटिजलाई कहाँ लेख्नुपर्छ, क्रेडिटमा लेख्नुपर्छ। त यहाँ म लेखिदिन्छु क्रेडिटर, क्रेडिटर यहाँ कति लेख्छु, 10,000 लेख्छु। त हेर्नुहोस् तपाईँ आफै सोच्नुहोस्, अब यो के गर्छ, म्याच गर्छ, 10,000 यहाँ पनि अनि 10,000 यहाँ पनि। त एउटा ट्रान्जेक्सन जुन छ त्यो पहिला जर्नल एन्ट्री भएर लेजर भएर ट्रायल ब्यालेन्समा दुई ठाउँमा जान्छ, त दुई ठाउँमा पोस्टिङ यसको भएको छ। अब एडिसनल इन्फर्मेसन जुन छ, यो जुन छ हाम्रो एडिसनल इन्फर्मेसन या एडजस्टमेन्ट भन्नुस्, त एडजस्टमेन्ट भन्नुस् या एडिसनल इन्फर्मेसन भन्नुस्, त यसको न त लेजर बनेको हुन्छ, न जर्नल एन्ट्री पास भएको हुन्छ, न ट्रायल ब्यालेन्स बनेको हुन्छ। त हामीहरूले यस्तो तरिकाले यसको एडजस्टमेन्ट गर्नुपर्छ कि ट्रायल ब्यालेन्समा जस्तै दुई ठाउँमा गइरहेको छ या तीन ठाउँमा गइरहेको छ भने यसको पनि एडजस्टमेन्ट तीन ठाउँमा जाओस् भनेर। जस्तै म एउटा इक्जाम्पल दिएर तपाईलाई बताइदिन्छु। जस्तै भयो, मानौँ कि इक्जाम्पलको रूपमा एडजस्टमेन्ट गरिरहेछौँ भने अब एडजस्टमेन्टको कुरा गर्छु अनि इक्जाम्पल यसको लिन्छु। एडजस्टमेन्ट मानौँ कि दिएको छ आउटस्ट्यान्डिङ स्यालेरी अफ ₹10,000 या 1,000 मानौँ। त आउटस्ट्यान्डिङ स्यालेरी कति दिएको छ, 1,000 दिएको छ। अब आउटस्ट्यान्डिङ स्यालेरी 1,000 दिएको छ भने यो हाम्रो एउटा के हो, ट्रान्जेक्सन हो। त ट्रान्जेक्सनको पहिला के पास गर्नुपर्छ, जर्नल एन्ट्री पास गर्नुपर्छ। त पहिला जर्नल एन्ट्री पास गर्नुहोस्, यसको के हुन्छ, जर्नल एन्ट्री पास गर्नुहोस्। जर्नल एन्ट्री पास गर्नुहुन्छ त स्यालेरी एकाउन्ट डेबिट टु के भइहाल्छ, आउटस्ट्यान्डिङ स्यालेरी एकाउन्ट। 1,000 यहाँ पनि 1,000 यहाँ पनि। मतलब एडिसनल इन्फर्मेसनमा जुन दिएको हुन्छ एडजस्टमेन्टहरू, त्यसको जर्नल एन्ट्री पनि पास भएको छैन, त्यसको लेजर पनि बनेको छैन, त्यसको ट्रायल ब्यालेन्स पनि बनेको छैन। त हामीहरूले सब बनाउनु पर्छ। त यो जर्नल एन्ट्री भयो। अब जर्नल एन्ट्री पछि म तपाईहरूलाई यसको लेजर बनाएर हेराइदिन्छु। लेजर हेर्नुहोस्, त पहिला स्यालेरी दिएको छ त स्यालेरी एकाउन्ट बनाउनुहोस्। स्यालेरी एकाउन्ट टी सेपमा म बनाइदिइरहेको छु। त स्यालेरी हाम्रो खर्च हो, त बिडी केही दिएको छैन, टु ब्यालेन्स बिडी केही दिएको छैन। त्यसपछि स्यालेरी दिएको छ त स्यालेरी डेबिट भएको छ, त डेबिट साइडमा गएर लेख्नुपर्छ आउटस्ट्यान्डिङ स्यालेरीमा कति पैसा दिएको छ, 1,000 दिएको छ। अब बिडी जब यसको डेबिटमा भयो त यसको सिडी कहाँ आउनुपर्छ, क्रेडिटमा, बाई ब्यालेन्स सिडी कति भयो, 1,000 भयो। अब टोटल गर्नुहोस् कति भइहाल्छ, 1,000 यहाँ पनि हुन्छ, 1,000 यहाँ पनि दिएको हुन्छ। त्यसपछि अर्को लेजर जुन छ त्यो हो आउटस्ट्यान्डिङ स्यालेरी। आउटस्ट्यान्डिङ स्यालेरी तपाईको आउटस्ट्यान्डिङ स्यालेरीको लेजर बनाउनु पर्छ। आउटस्ट्यान्डिङ स्यालेरी जुन छ यसको मतलब स्यालेरी दिन बाँकी छ। त स्यालेरी दिन बाँकी छ त यो हाम्रो के हो, लाइबिलिटिज हो। स्यालेरी दिन बाँकी छ, लाइबिलिटिज भयो। लाइबिलिटिजको लेजर बनाउनु हुन्छ त बिडी जुन हुन्छ त्यो तपाईको केमा हुन्छ, क्रेडिट साइडमा हुन्छ। अनि जब अब यसको जर्नल एन्ट्रीमा आउटस्ट्यान्डिङ स्यालेरी क्रेडिट भएको छ, क्रेडिट भएको कारणले हामीहरूलाई जानुपर्छ क्रेडिट साइडमा, लेखिदिनुपर्छ डेबिटवाला अपोजिटवाला बाई स्यालेरी कति, 1,000। अब यसको टोटल गर्नुपर्छ, त यहाँ भयो 1,000, यहाँ त केही छैन, त बिडी छ क्रेडिटमा, त सिडी भइहाल्छ तपाईको डेबिटमा। त सिडी निस्केर आउँछ यहाँ 1,000।
त टोटलमा पनि कति भयो 1000। अब यही जर्नल एन्ट्री लेजर अनि लेजर पछि के बनाउनु पर्छ हामीहरूले ट्रायल ब्यालेन्स। अब ट्रायल ब्यालेन्स बनाएर हेर्नुस्, ट्रायल ब्यालेन्स बनाएर हेर्दाखेरि यस्तो हुन्छ, यो डेबिट भयो अनि यो क्रेडिट भयो, यो तपाईको पर्टिकुलर भयो अनि यो भयो ट्रायल ब्यालेन्स। अब हेर्नुस्, यो सैलरी हाम्रो खर्चा छ, त खर्चा छ त खर्चा एक्सपेन्सेस भयो, एक्सपेन्सेस डेबिट हुन्छ, त यहाँ लेख्नुपर्छ सैलरी। सैलरीमा कति 1000। आउटस्ट्यान्डिङ सैलरी जुन छ हाम्रो लाइबिलिटीज भयो। अब लाइबिलिटीज भएको कारणले हामीले आउटस्ट्यान्डिङ सैलरीलाई के गर्नुपर्छ क्रेडिट गर्नुपर्छ, त यहाँ लेख्नुस् आउटस्ट्यान्डिङ सैलरी क्रेडिट साइडमा 1000। त यो तीनटै प्रोसेस भएर आउँछ अनि ट्रायल ब्यालेन्समा गएर जान्छ। त यो जुन छ यो तीनटै एडिसनल इन्फर्मेसनको मतलब हामीहरूले लेजर पनि पुरा बनाइसकेछौँ, हामीहरूले ट्रायल ब्यालेन्स पनि बनाइसकेका छौँ, हामीहरू जर्नल एन्ट्री बनाइसकेका छौँ, हामीहरू बनाइरहेछौँ फाइनल एकाउन्ट। अनि फाइनल एकाउन्ट बनाउँदाखेरि बीचमा याद आयो ओहो यो वाला एन्ट्री त हामीहरू गरेको छैनौँ, यो त छुटिहालेको छ, या त कुनै कुनै यस्तो एन्ट्री हुन्छ जो इयरको या त त्यो क्लोजिङ डेटमै पत्ता लाग्छ, जस्तै क्लोजिङ स्टक भयो। त त्यो एन्ट्रीलाई तपाईँ फेरि गर्नुहुन्छ त फेरि सैलरीको जर्नल एन्ट्री बनाउनुपर्छ, लेजर बनाउनुपर्छ, ट्रायल ब्यालेन्स बनाउनुपर्छ। त्यो सब नबनाएर डाइरेक्ट म लेखिदिन्छु सैलरी हाम्रो खर्चा हो त सैलरीमा गएर एड गरिदिन्छु, अनि आउटस्ट्यान्डिङ सैलरी हाम्रो लाइबिलिटीज हो त लाइबिलिटी साइडमा गएर 1000 देखाइदिन्छु। त जस्तै आउटस्ट्यान्डिङ सैलरी भयो त यसको डाइरेक्ट हामीहरू ट्रिटमेन्ट जुन छ यसरी पनि गरिदिन्छौँ, त तीनटै आफै पास भइहाल्छ। कसरी गर्नुपर्छ तीनटै आफै पास भइहाल्छ। म भनिरहेको छु सैलरी इनडाइरेक्ट एक्सपेन्सेस हो, त इनडाइरेक्ट एक्सपेन्सेस हो त इनडाइरेक्ट एक्सपेन्सेस भएको कारणले यो जान्छ प्रॉफिट एन्ड लस एकाउन्टमा। त प्रॉफिट एन्ड लस एकाउन्ट बनाउनुहुन्छ, एकातिर यो डेबिट भयो, यो तपाईको के भयो क्रेडिट भयो। त यहाँ लेख्नुहुन्छ तपाईहरू टु सैलरी कति पैसा 2000 लेख्नुहुन्छ, अनि आउटस्ट्यान्डिङ जुन छ त्यो तपाईको लाइबिलिटीज हो, त बैलेन्स सिटको लाइबिलिटी साइडमा गएर लेख्नुपर्छ आउटस्ट्यान्डिङ सैलरी। आउटस्ट्यान्डिङ सैलरी कति 2000 सरी 1000 दिएको छ, आउटस्ट्यान्डिङ सैलरी कति दिएको छ 1000 दिएको छ। त यही वाला कुरा यही वाला जुन छ यसैलाई हामीहरू डाइरेक्ट यसरी पनि लेख्न सक्छौँ। यो जर्नल एन्ट्री पास गर्ने झन्झट छैन, यो लेजर पास गर्ने झन्झट छैन, यो ट्रायल ब्यालेन्स बनाउन झन्झट छैन। डाइरेक्ट तपाईँ के गरिदिनुस् यही आउटस्ट्यान्डिङ सैलरी अगर एडजस्टमेन्टमा दिएको छ त यसलाई यसरी पनि लेख्न सकिन्छ, यसलाई यसरी पनि यसको ट्रिटमेन्ट यसरी पनि गर्न सकिन्छ। आखिरकार त दुई ठाउँमा गइरहेको छ, कहाँ गइरहेको छ प्रॉफिट एन्ड लस एकाउन्टमा अनि बैलेन्स सिटको लाइबिलिटी साइडमा। त यसको ट्रिटमेन्ट नम्बर 1 यसरी लेख्न सक्छु डेबिटेड टु दिएको छ भने डेबिटेड टु प्रॉफिट एन्ड लस एकाउन्ट यो भयो। अनि सेकेन्ड नम्बरमा के लेख्न सक्छु सेकेन्डमा म यो लेख्न सक्छु कि आउटस्ट्यान्डिङ सैलरी ट्रान्सफर टू लाइबिलिटीज साइड अफ बैलेन्स सिट। यसरी यति मात्र जस्तो लेखिहाल्छौँ भने हामीलाई थाहा लागिहाल्छ। यो लेखेपछि हामीहरूलाई न त तपाईलाई जर्नल एन्ट्री पास गर्नु पर्यो, न तपाईलाई लेजर बनाउनु पर्यो, न तपाईलाई ट्रायल ब्यालेन्स बनाउनु पर्यो। डाइरेक्ट यसरी लेखे पनि हाम्रो सब आफै बनिहाल्छ। आखिरकार यो सब बनाएपछि जब हामीहरू सब बनाउँछौँ त आखिरकार यसको ट्रायल ब्यालेन्समा यो आउँछ, अनि ट्रायल ब्यालेन्समा आएपछि आखिरकार यसको पोस्टिङ पनि कसरी हुन्छ यस्तै हुन्छ। त्यही भएर हामीहरूलाई यो सब बनाउन जरुरी छैन। डाइरेक्ट जब म एडजस्टमेन्ट पढाउँछु कसैले तपाईसँग सोधिदियो कि एडजस्टमेन्ट भनेको के हो त भन्नुपर्छ कम्पनीमा लेजर इयर मतलब कुनै स्पेसिफिक टाइम पिरियडमा या इयर एन्डमा जर्नल एन्ट्री सब बनिसकेको छ, ट्रायल ब्यालेन्स बनिसकेको छ, लेजर बनिसकेको छ। त्यो सब बनिसकेपछि हामीहरूलाई केही कुरा या त छुटिसकेको छ या केही पत्ता लाग्यो या क्लोजिङ डेटमै कुनै ट्रान्ज्याक्सन आयो अनि त्यो ट्रान्ज्याक्सनलाई हामीहरूलाई
के गर्नुपर्छ, फेरि लेजर बनाउँछौँ, फेरि ट्रायल ब्यालेन्स, फेरि जब जर्नल एन्ट्री पास गर्छौँ त सब किरमेट भइहाल्छ, सब खराब भइहाल्छ। त्यही भएर त्यसलाई पास नगरेर हामीहरूलाई डाइरेक्ट जुन छ फाइनल एकाउन्टमा पोस्टिङ गरिदिएपछि त्यो अपने आप त्यो आफै अटोमेटिकली त्यो के भइहाल्छ, तपाईको जर्नल एन्ट्री पनि भयो, लेजर पनि भयो, ट्रायल ब्यालेन्स पनि भयो, त्यसमा टेन्सन लिन जरुरी छैन। त्यसपछि जुन छ अब म एडजस्टमेन्ट किन यसरी गइरहेको छ मैले बताइदिएँ, एडजस्टमेन्टको प्रोसेस के हो त्यो पनि बताइदिएँ। अब तपाईहरूलाई म जुन छ डाइरेक्ट एडजस्टमेन्टहरूको ट्रिटमेन्ट बताइदिन्छु। इक्जाममा या बुकको क्वेसनहरू गर्दा बहुत आसान भइहाल्छ तपाईहरूलाई। त सबभन्दा पहिला जुन छ म एडजस्टमेन्ट लेख्न गइरहेको छु, त्यो एडजस्टमेन्टको नाम दिएको छ क्लोजिङ स्टक। त पहिला एडजस्टमेन्ट नम्बर 1, एडजस्टमेन्ट नम्बर 1 मा म लेख्छु क्लोजिङ स्टक। क्लोजिङ स्टक, क्लोजिङ स्टक दिएको छ एडिसनल इन्फर्मेसनमा भने या एडजस्टमेन्टमा भने यसलाई के गर्ने त, क्लोजिङ स्टक जुन दिएको छ यसलाई के गर्ने, एडजस्टमेन्टमा दिएको छ त यसको ट्रिटमेन्ट के हुन्छ यसको बारेमा लेखौँ। ट्रिटमेन्ट, ट्रिटमेन्ट, ट्रिटमेन्ट नम्बर 1 यसमा लेख्नुहोस् क्लोजिङ स्टक, क्लोजिङ स्टक क्रेडिटेड टू ट्रेडिङ अकाउन्ट। अनि ट्रिटमेन्ट नम्बर 2 क्लोजिङ स्टक ट्रांसफर टू बैलेंस शीट ऑन एसेस्ड साइड। मतलब एसेस साइड में कुन हेडिंग्स में लेख्नुपर्छ यसलाई, करेन्ट एसेस्ट में, करेन्ट एसेस्ट को हेडिंग्स में यसलाई लेख्नुपर्छ। त यो हो हाम्रो क्लोजिङ स्टक। हरेक क्वेश्चन में क्लोजिङ स्टक दिएको हुन्छ। क्लोजिङ स्टक को मतलब हुन्छ इयर एन्ड में कंपनी को सारा काम बंद गरेर, प्रोडक्शन बंद गरेर, सेलिंग बंद गरेर सब बंद हुन्छ। अनि क्लोजिङ स्टक को के हुन्छ, फिजिकल भेरिफिकेसन हुन्छ। अनि त्यही डेट में सब क्लोजिङ स्टक को फिजिकल भेरिफिकेसन गरेर अनि थाहा लाग्छ हामीसँग कतिको क्लोजिङ स्टक दिएको छ। त यो क्लोजिङ स्टक जहिले पनि एडजस्टमेन्टमा आउँछ, किनभने यसको लेजर पनि बन्न सक्दैन, यसको ट्रायल ब्यालेन्स पनि बन्न सक्दैन, अनि यो जुन छ यसको जर्नल एन्ट्री पनि बन्न सक्दैन, किनभने यो इयर को एन्ड में 31 असाढ को दिन में यसको के हुन्छ, काउन्टिङ हुन्छ, फिजिकल भेरिफिकेसन हुन्छ। त्यही भएर यस्तो भएको छ। अब त्यसपछि छ हाम्रो नेक्स्ट एडजस्टमेन्ट, एडजस्टमेन्ट नम्बर 2। एडजस्टमेन्ट नम्बर 2 में म लेखिदिन्छु आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस लेखेको छ। आउटस्ट्यान्डिङ को मतलब ड्यू भइसक्यो तर पेमेन्ट भएको छैन, ड्यू बट नट पेड। ड्यू त भइसक्यो, काम पूरा भइसकेको छ, काम गर्नेवालाले काम गरिसकेको छ, खर्चा भइसकेको छ तर पेमेन्ट भएको छैन। त यो हाम्रो ड्यू भइसक्यो तर पेमेन्ट भएको छैन, त पैसा दिन के छ, बाँकी छ। त पैसा दिन जब बाँकी हुन्छ त यसलाई हामीहरूले के मान्नुपर्छ, लायबिलिटिज मान्नुपर्छ। यो हाम्रो लायबिलिटिज भयो। अब सुन्नुहोस्, यहाँ दिएको छ एक्सपेन्सेस, यहाँ जुन दिएको छ यो एक्सपेन्सेस दिएको छ। अब एक्सपेन्सेस जब दिन्छ त एक्सपेन्सेस कति प्रकारको हुन्छ भन्नुहोस्, एक्सपेन्सेसको टाइप कति हुन्छ, दुईटा टाइप हुन्छ। एक्सपेन्सेस, एक्सपेन्सेसको टाइप दुईटा हुन्छ। एउटा हुन्छ तपाईको डाइरेक्ट एक्सपेन्सेस अनि एउटा हुन्छ तपाईको इनडाइरेक्ट एक्सपेन्सेस। अब एक्सपेन्सेस खाली लेखेको छ भाइ, जे पनि हुन सक्छ, डाइरेक्ट पनि हुन सक्छ, इनडाइरेक्ट पनि हुन सक्छ। त प्रोडक्टसँग रिलेटेड छ त डाइरेक्ट भइहाल्यो, प्रोडक्टसँग रिलेटेड छैन त इनडाइरेक्ट भइहाल्यो। अब सर इक्जाम्पल बताउनुहोस्, सर प्लिज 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 एउटा इक्जाम्पल बताउनुहोस् यसको। जस्तै डाइरेक्ट एक्सपेन्सेसको इक्जाम्पलमा तपाईहरु लिन सक्नुहुन्छ वेजेज, अनि
इनडाइरेक्ट एक्सपेन्सेसको इक्जाम्पलमा तपाईँहरू लिन सक्नुहुन्छ स्यालेरी, यो भयो तपाईँको वेजेस र स्यालेरी। अब त हामीहरूले जुन आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ त्यसको त दुईटा ट्रिटमेन्ट पढ्नुपर्छ, एउटा वेजेसको पढ्नुपर्छ मतलब डाइरेक्ट एक्सपेन्सेसको पढ्नुपर्छ अनि एउटा के को पढ्नुपर्छ इनडाइरेक्ट एक्सपेन्सेसको पढ्नुपर्छ। किनभने लेखेको छ एडजस्टमेन्टमा ध्यान दिनुस्, एडजस्टमेन्टमा लेखेको छ आउटस्ट्यान्डिङ पैसा दिन बाँकी छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस त्यहाँ भनेको छैन कि डाइरेक्ट एक्सपेन्सेस कि इनडाइरेक्ट एक्सपेन्सेस। त हामीहरूले के बुझ्नुपर्छ डाइरेक्ट र इनडाइरेक्ट। त डाइरेक्ट र इनडाइरेक्टको दुवै ट्रिटमेन्ट पढ्नुपर्छ हामीहरूले। त डाइरेक्ट एक्सपेन्सेस छ भने आउटस्ट्यान्डिङ डाइरेक्ट एक्सपेन्सेस मतलब यसलाई म यसरी पनि लेख्न सक्छु आउटस्ट्यान्डिङ डाइरेक्ट एक्सपेन्सेस, आउटस्ट्यान्डिङ डाइरेक्ट एक्सपेन्सेस छ भने के गर्ने ट्रिटमेन्ट के हुन्छ। त्यसपछि आउटस्ट्यान्डिङ इनडाइरेक्ट एक्सपेन्सेस दुवै हुन सक्छ। त पहिला म बताइदिन्छु तपाईहरुलाई आउटस्ट्यान्डिङ डाइरेक्ट एक्सपेन्सेस, यसको ट्रिटमेन्ट लेख्नुस्। आउटस्ट्यान्डिङ डाइरेक्ट एक्सपेन्सेस ट्रिटमेन्ट नम्बर 1। त यो डाइरेक्ट एक्सपेन्सेस छ त डाइरेक्ट एक्सपेन्सेस कहाँ हुन्छ प्रॉफिट एंड लॉस अकाउंटमा। डाइरेक्ट एक्सपेन्सेस कहाँ हुन्छ डाइरेक्ट एक्सपेन्सेस कहाँ हुन्छ ट्रेडिङ अकाउंटमा। डाइरेक्ट एक्सपेन्सेस जुन छ ट्रेडिङ अकाउंटमा हुन्छ। अनि हाम्रो इनडाइरेक्ट एक्सपेन्सेस जुन दिएको छ त इनडाइरेक्ट नेचरको जति पनि एक्सपेन्सेस छ त्यो कहाँ लेख्नुपर्छ हामीहरूले प्रॉफिट एंड लॉस अकाउंटमा लेख्नुपर्छ। त ट्रिटमेन्ट नम्बर 1 डाइरेक्ट एक्सपेन्सेस को लेखिरहेको छु। त यसलाई के गर्नुपर्छ एडेड टू या लेख्नुपर्छ डेबिटेड टू एक्सपेन्सेस हो त्यही भएर डेबिट हुन्छ। डेबिटेड टू ट्रेडिङ अकाउंट किनभने डाइरेक्ट एक्सपेन्सेस हो डेबिटेड टू ट्रेडिङ अकाउंट। यसको ट्रिटमेन्टमा अगर म भन्छु भने यसको ट्रिटमेन्ट त यो यसको ट्रिटमेन्ट नम्बर कति 1। त यसलाई पनि के गर्नुपर्छ डेबिटेड टू प्रॉफिट एंड लॉस अकाउंट। ट्रिटमेंट नंबर 2 खत्म बेटा खत्म। ट्रिटमेंट नंबर 2 यसको पनि ट्रिटमेंट नंबर 2 यसको पनि ट्रिटमेंट नंबर 2 डाइरेक्ट एक्सपेन्सेस को पनि ट्रिटमेंट नंबर 2 इनडाइरेक्ट एक्सपेन्सेस को पनि ट्रिटमेंट नंबर 2। त ट्रिटमेंट नंबर 2 सेम छ किनभने चाहे त्यो डाइरेक्ट एक्सपेन्सेस होस् चाहे त्यो इनडाइरेक्ट एक्सपेन्सेस हो अनि आउटस्ट्यान्डिङ छ त लायबिलिटी साइडमै जान्छ किनभने लायबिलिटीजले छुट्याएको छैन, लायबिलिटीजले बैलेन्स शीटको लायबिलिटीजले छुट्याएको छैन कि डाइरेक्ट एक्सपेन्सेस हुन्छ यहाँ लेख्ने इनडाइरेक्ट एक्सपेन्सेस हुन्छ त यहाँ लेख्ने। त त्यही भएर झन्झट छैन, यसको लागि बैलेन्स शीटको लागि झन्झट छैन। त लेखिदिन्छु इट इज ट्रान्सफर टू liabilities side of balance sheet। यसमा पनि सेम टू सेम बाप रे बा सेम टू सेम छ। इट इज सरी इतना सन बाप रे सेम टू सेम। इट इज ट्रांसफर टू liabilities side of balance sheet मतलब ट्रिटमेंट नंबर 2 तो सर सेम छ केही फरक छैन। ट्रिटमेंट नंबर 2 सेम छ केही फरक छैन। सर डाइरेक्ट र इनडाइरेक्ट नेचरको जुन एक्सपेन्सेस छ त्यो ट्रेडिङ र पीएल ले छुट्याएको छ, बैलेन्स शीटले छुट्याएको छैन, त्यही भएर यसको के छ सेम छ। अब यो भयो तपाईको दुईटा एडजस्टमेन्ट मैले गराइदिए। एउटा एडजस्टमेन्ट गराए के क्लोजिङ स्टक अनि दोस्रो एडजस्टमेन्ट के गराइदिए म तपाईहरुलाई क्लोजिङ स्टक पछि मैले गराए तपाईहरुलाई के आउटस्ट्यान्डिङ एक्सपेन्सेस। त्यसपछि एडजस्टमेन्ट नम्बर 3 सर कतिवटा एडजस्टमेन्ट छ लेख्दै जानुस्, कतिवटा छ बहुत छ लेख्दै जानुस्, सब सिक्नु पर्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भइसक्यो, त्यसपछि क्लोजिङ स्टक पनि भइसक्यो। गाह्रो थोरै छ बहुत आसान छ। अब हामीहरूले लेख्नुपर्छ
डेप्रिसिएसन एडजस्टमेंट नंबर 3 डेप्रिसिएसन डेप्रिसिएसन यसलाई सर्ट फर्ममा तपाईहरु यसरी पनि लेख्न सक्नुहुन्छ। डेप्रिसिएसन को मतलब हुन्छ डिक्रिज इन भ्यालु अफ एसेट, डिक्रिज इन भ्यालु अफ एसेट, एसेट को भ्यालुमा जब कमी आउँछ त्यसलाई के भन्छ डेप्रिसिएसन भन्छ। सर मतलब एसेट को भ्यालुमा कमी, सर कमी किन आउँछ यसको रिजन ड्यू टू कन्जम्सन, जब हामीहरू त्यसलाई युज गर्छौं त त्यसको भ्यालुमा कमी आउँछ, कन्जम्सन को कारणले गर्दा आउँछ। त्यसपछि पैसेज अफ टाइम, पैसेज अफ टाइम को मतलब हुन्छ कुनै पनि सामान तपाई किनिहाल्नुस्, साफा अन ह्यान्ड फर्स्ट ह्यान्ड किन्नुस् सामान, त्यो सामानलाई तपाई युज नगर्नुस्, एक साल यसरी नै राखिदिनुस्, यसरी राखिहाल्नुहुन्छ तर पनि त्यो सेकेन्ड ह्यान्ड नै कहाँ आउँछ अनि त्यसको भ्यालुमा कमी आउँछ नै। त्यही भएर भन्छ पैसेज अफ टाइम। त यो सब रिजन, अरु पनि धेरै रिजनहरु हुन सक्छ, वियर एन्ड टियर हुन सक्छ, त यो पनि छ हाम्रो। त यो सबको कारणले गर्दा हाम्रो जुन पनि एसेट को भ्यालुमा के हुन्छ कमी आउँछ। त सब दुनियामा जति पनि एसेट छ सबको भ्यालुमा डिक्रिज हुन्छ, सबको भ्यालु कम हुन्छ। तर ध्यान से सुनो तर कुन एसेटमा कमी आउँदैन, एउटा यसको एक्सेप्सन छ, त्यो एक्सेप्सन कुन हो सर ल्यान्ड, जमिनको भ्यालुमा कहिले पनि कमी आउँदैन। यसमा म लेख्दिन्छु एक्सेप्सन छ, एक्सेप्ट डेप्रिसिएसन डू नॉट चार्ज ऑन, सर यसलाई चाहिँ बोल्डमा लेख्नुस्, डू नॉट चार्ज ऑन ल्यान्ड को भ्यालुमा डेप्रिसिएसन चार्ज हुँदैन, बाँकी सबको भ्यालुमा डेप्रिसिएसन लाग्छ। त सर ल्यान्डमा के लाग्छ, त ल्यान्डमा लाग्छ एप्रिसिएसन। सर एप्रिसिएसन पनि पढाउनुस् न, यसपछि पढाउँछु एप्रिसिएसन। अब यसको ट्रिटमेन्ट हेर्नुस्, सर ट्रिटमेन्ट छिटो लेखाउनु सर, बहुत ढिलो भइसक्यो ट्रिटमेन्ट, सर बहुत टाइम लागिसक्यो तपाईलाई यो पढाउनमा। ट्रिटमेन्ट नंबर 1, ट्रिटमेन्ट नंबर कुनै पनि एसेट को भ्यालुमा कमी आउँछ। यस मानम कि एउटा बाइक किन्नु भएछ 3,50,000 को, त्यो बाइक जब तपाई एक साल पछि बेच्न जानुहुन्छ त मानम कि 2,50,000 मा सेल भयो, त तपाईलाई कतिको नुकसान भयो, तपाईलाई नुकसान भयो 1 लाख रुपैयाँ को। कसरी सर 3,50,000 बाट 2,50,000 माइनस गर्नुस् त कति आउँछ 1 लाख आइहाल्छ। त 1 लाख को तपाईलाई के भयो नुकसान भयो। यो नुकसान जुन छ इनडाइरेक्ट नेचर को छ, डाइरेक्ट नेचर को छैन, किनभने यो प्रोडक्टसँग रिलेटेड छैन, त्यही भएर यो इनडाइरेक्ट नेचर को छ। त्यही भएर ट्रिटमेन्ट नंबर 1 मा लेख्नुस् तपाईहरु डेप्रिसिएसन जहिले पनि मतलब डेप्रिसिएसन डेबिटेड टू debited to profit and loss account। डेप्रिसिएसन लाई कहाँ लेख्नु पर्छ प्रॉफिट एंड लॉस अकाउंट में लेख्नु पर्छ। त्यसपछि ट्रिटमेंट नंबर 2 इट इज को मतलब डेप्रिसिएसन, इट को मतलब डेप्रिसिएशन, इट इज डेबिटेड सॉरी बेटा, सॉरी गलती से मैं तो देख रहा था आप लोग को आ रहा है कि नहीं आ रहा है। इट इज डिडक्टेड फ्रॉम respective assessed and transferred to assessed side, transfer to balance sheet on
एसेस्ट साइड। सर एसेस्टमा त बहुत सारा हेडिङ छ, त यसलाई तपाईँहरूले कुनमा लेख्नुपर्छ? यसलाई लेख्नुपर्छ फिक्स्ड एसेस्टबाट, फिक्स एसेस्टमा लेख्नुपर्छ। सर यो डेप्रिसिएसनको एउटा प्लिज सर प्लिज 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 सर एउटा इक्जाम्पल गराइदिनुहोस् सर, एउटा इक्जाम्पल गराउनुहोस्, अनि हामीहरूलाई बहुत राम्रोसँग समझमा आउँछ। बच्चों के जिद के आगे मेरे एक नहीं चली और मैंने एक इसके ऊपर एग्जाम्पल करा डाला। आओ बेटे एग्जाम्पल करते हैं। बच्चों ने डिमांड किया तो मैं कैसे नहीं मानूंगा। देखो बेटे यहाँ हेर्नुहोस् तपाईहरु, त इक्जाम्पल कसको इक्जाम्पल? डेप्रिसिएसनको इक्जाम्पल। त यहाँ दिएको छ ट्रायल बैलेंस, अनि ट्रायल बैलेंसमा दिएको छ मानम कि यो ट्रायल बैलेंसमा डेबिट अनि यो क्रेडिट, यो पर्टिकुलर P4 पर्टिकुलर T4 ट्रायल बैलेंस। अनि यहाँ दिएको छ F4 फर्निचर, यहाँ दिएको छ फर्निचर, फर्निचरको भ्यालु दिएको छ मानम कि 10,000, कति 10,000। अनि एडिशनल इन्फर्मेसन दिएको छ, एडजस्टमेन्ट दिएको छ, एडिशनल इन्फर्मेसन, एडिशनल इन्फर्मेसन दिएको छ नलायक कहीं के। एडिशनल इन्फर्मेसन नंबर 1 दिएको छ फर्निचर, फर्निचर टू बी depreciated by @10% PA को मतलब पर एनम। सर PA को मतलब पर एनम, हरेक साल जुन छ डेप्रिसिएसन जुन छ फर्निचरमा पर एनम, ANNUM, ठीक छ पर एनम। डेप्रिसिएसन जुन छ फर्निचरमा हरेक साल कति % लाग्छ? 10% लाग्छ। त यसको जब हामीहरू सोलुसन गर्छौं त यहाँ हेर्नुस्, यसको जब सोलुसन गर्छौं त यो एउटा बनाइदिन्छु म के प्रॉफिट एन्ड लस अकाउन्ट, अनि एउटा बनाइदिन्छु तपाईहरुको लागि बैलेंस शीट। चलते जाओ चलना तुम्हारा काम है, चलते जाओ चलना तुम्हारा काम है। अब लेख्नुस् टू डेप्रिसिएसन ऑन फर्निचर, डेप्रिसिएसन ऑन फर्निचर 10,000 दिएको छ। 10,000 मा कति % भनेको छ? 10% भनेको छ। सर 10,000 को 10% काट्नुहुन्छ त यो आउँछ 1,000। अब सुन्नुस्, यहाँ एउटा हेडिङ्स हुन्छ फिक्स एसेस्ट को, बैलेंस शीट को एसेस्ट साइड में फिक्स एसेस्ट को हेडिङ हुन्छ। त यहाँ लेख्नुपर्छ फर्निचर, अनि फर्निचर कति को दिएको छ? 10,000, अनि यसबाट लेस गरिदिनु पर्छ डेप्रिसिएसन। सर कति? 1,000। अब कति को भ्यालु बाँच्यो? 9,000। त 9,000 लेख्नु पर्छ यहाँ 9,000। यो भयो तपाईको उत्तरी 9,000 9,000 9,000, यो 9,000 भयो। यो भयो यसको सोलुसन। यही कुरा त म लेखाएको छु, गएर हेर्नुस् के लेखाएको छु। इट इज डेबिटेड टू डेप्रिसिएसन डेबिटेड टू प्रॉफिट एंड लॉस अकाउंट, डेप्रिसिएसन डेबिटेड टू प्रॉफिट एंड लॉस अकाउंट। गएर हेर्नुस् मैले डेबिट गरेको छु। डेप्रिसिएसन ट्रिटमेन्ट नंबर 1, ट्रिटमेन्ट नंबर 1, ट्रिटमेन्ट नंबर 1, ध्यान दिनुस् ट्रिटमेन्ट नंबर 1 मा लेखेको छ डेप्रिसिएसन डेबिटेड टू प्रॉफिट एंड लॉस अकाउंट। त यहाँ पनि मैले के गरिदिएको छु? यहाँ पहिले मैले डेबिट गरिदिएको छु। कति? यहाँ मैले डेप्रिसिएसन डेबिटेड टू डेबिट गरिदिए, प्रॉफिट एंड लॉस अकाउंट में गरिदिए। त्यसपछि सेकेन्ड नंबर ट्रिटमेंट में लेखेको छ इट इज डिडक्टेड फ्रम रेस्पेक्टिव एसेस्ट। रेस्पेक्टिव एसेस्ट को मतलब हुन्छ, रेस्पेक्टिव एसेस्ट को मतलब हुन्छ, रेस्पेक्टिव एसेस्ट को मतलब हुन्छ जुन एसेस्ट में डेप्रिसिएसन लागेको छ त्यहीबाट माइनस गर्नुपर्छ। सर यसको मतलब इक्जाम्पलबाट सम्झाउनुस्। सर कार में डेप्रिसिएसन लागेको छ भने कारबाट माइनस गर्ने, फर्निचर में डेप्रिसिएसन लागेको छ त फर्निचरबाट माइनस गर्ने, बिल्डिङ में डेप्रिसिएसन लागेको छ त
बिल्डिङबाट माइनस गर्ने, प्लान्टमा डेप्रिसिएसन लागेको छ त प्लान्टबाट माइनस गर्ने, यसकै मतलब हो रिस्पेक्टिभ एसेट। त यो हाम्रो जुन छ इक्जाम्पल थियो त्यो केमा डेप्रिसिएसन लागेको छ, फर्निचरमा लागेको छ। त केबाट माइनस गर्ने, रिस्पेक्टिभ एसेट के हो त्यसको डेप्रिसिएसनको, फर्निचर हो। त केबाट माइनस गर्ने, फर्निचरबाट माइनस गर्ने। त फर्निचरबाट 10,000 को फर्निचर थियो, 1,000 माइनस कर दिए। सर मैं बताऊंछु, हम बताएंगे, नहीं तुम रहने दो, मैं बताऊंगा। 10,000 को डेप्रिसिएसन थियो, 10,000 को फर्निचर थियो, 1,000 माइनस गरेपछि कति बाँच्यो, 9,000 बाँच्यो। अबको जुन एडजस्टमेन्ट नम्बर 4 छ, 5 छ, अरू पनि बहुत सारा एडजस्टमेन्ट छ, त्यो सारा एडजस्टमेन्ट म तपाईहरुलाई गराउँछु। तर यो एडजस्टमेन्टहरु गराउँछु म तपाईहरुलाई नेक्स्ट लेक्चरमा, नेक्स्ट क्लासमा तपाईहरुलाई बाँकीवाला जुन एडजस्टमेन्ट छ त्यो गराउँछु। ओके, बाय बाय, टेक केयर।